सबै साथीहरूलाई नमस्ते। म युवाज्योतिष अर्जुन छेत्री र आज यो फेसबुक लाइभबाट तपाईँ संसारभरि जोडिनुभएका, संसारभरिबाट मलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय मेरा साथीहरू, सम्पूर्ण मेरा आदरणीय जनसमुदायदेखि सम्पूर्ण साथीहरूलाई मैले कार्यक्रम ज्योतिष मार्गमा हार्डली वेलकम गरेँ। म खुसी छु, आज म गर्वित छु। जनताको मायाले, जनताको सपोर्टले एकदम छोटो समयमा धेरै नाम कमाएँ र मेरा आलोचना पनि भए, मलाई टिका टिप्पणी पनि भए र विभिन्न खालका कुराकानीहरू मेरो बारेमा हुँदै गयो। जीवन सकारात्मक खालको छ, यसलाई म नकारात्मक दृष्टिकोणबाट हेर्दिनँ। हो, मबाट केही गल्ती भयो होला। म नेपालमा नयाँ नौलो थिएँ, मबाट केही अन्जानमा केही कुराहरू बोलिए होला, जुन कुराले समाजका एजन तपाईँको चाहिँ एउटा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको तर्फमा मनमा केही नकारात्मक खालको सन्देश गयो होला। त्यसको एउटा भागीदार पक्ष मिडिया पनि थियो, जुन कुरा उहाँहरूले गर्दाखेरि केही नकारात्मक खालको अफवाह फैलिएको थियो। मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ। म आज मैले बोलेको एउटा कुरा पुरा गर्नको लागि म आउँदैछु। मैले भनेको थिएँ, यदि म गलत छैन तैपनि मलाई गलत बनाउन प्रयास गरियो, मलाई गलत भनियो, मलाई गलत सबैले बनाइयो, हरेक वेबाट म गलत छु, म ज्योतिषी होइन समेत पनि भनियो। यो कुरा देख्दाखेरि मलाई दुःख लाग्यो। तर म ज्योतिषी नामबाट चिनिएको मान्छे भने होइन, एउटा फेस रिडरको नामबाट चिनिएको व्यक्तित्व थिएँ, जहाँ मैले गरेको फेस रिडिङ सर्वत्र सबैले मन पराइदिनु भएको थियो, जुन कुराले मलाई संसार सामु चिनायो, संसार सबै नेपालीको मनमुटा बस्न सफल बनायो। तर आज आयो त्यही कुरा, तर त्यही ज्योतिषका सङ्घका केही व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँले अग्रजहरू, मेरा गुरुहरू, मैले उहाँलाई क्षमा पनि मागेँ। तर मलाई आज केही दुःख लागेको छ, म ज्योतिष होइन, यो ढोङ्गी हो, यो फटा हो, यो डाका हो भन्ने कुराहरू मैले जब सुन्दाखेरि मेरो मनमा दुःख लागेको छ। र आज मैले तपाईँहरूसँग ठोस कुरा गर्नको लागि, सत्यता बोल्नको लागि यो फेसबुकमा आएको छु। अर्थात् मैले भोलेको थिएँ नि, यदि म गलत छु भने मैले मेरा सर्टिफिकेटहरू जलाउँछु भनेको थिएँ नि। आज म मलाई यो ज्योतिषको नाम चाहिएन, किनकि जुन क्षेत्रले म एउटा ज्योतिष भएर मलाई अरू ज्योतिषले मेरो मलाई बदनाम गरे, म होइन भने नि, मलाई यो ज्योतिषको नाम चाहिएको छैन। मलाई यो ज्योतिषको नामले मन हर्षित भएको छ, जति हाँसेको छु त्योभन्दा बढी नै दुखेको छ, होइन। ज्योतिषी नाम मलाई चाहिएको छैन। र आज मैले मेरा नेपाली मनहरू आज हुनुहुन्थ्यो अर्जुन छेत्री ढोङ्गी हो भन्दाखेरि हजुरले पढ्न सक्नुहुन्छ, अखिल भारतीय ज्योतिष महासङ्घ, ज्योतिष विज्ञान प्रकृति हजुरले पढ्न सक्नुहुन्छ। यो अर्जुन छेत्रीको सर्टिफिकेटहरू हो, तपाईँले नजिकबाट निकाल्नुहोला। यो अर्जुन छेत्रीलाई दिएको, बनारसबाट प्राप्त भएको यो अखिल भारतीय महासम्मेलनबाट दिएको एउटा यो ज्योतिषी अवार्ड, ज्योतिषी सर्टिफिकेट हो। अर्को यो ज्योतिष विज्ञान समिति बनारसीबाट पनि मलाई दिएको, अर्जुन कुमार थापालाई दिएको अर्को सर्टिफिकेट हो। ज्योतिष हो या होइन भन्ने कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। यो इन्टरनेसनल वास्तुशिल्पबाट ज्योतिषी अर्जुन कुमार थापालाई दिएको अर्को यो आदर्शवादी इन्टरनेसनल वास्तु एसोसिएसनको मिलेनियम वास्तुशास्त्रीको यो अर्को पनि अवार्ड हो, अर्को सर्टिफिकेट हो। यो सर्टिफिकेट अफ नोमिनेसन, यो भारतको सबभन्दा ठुलो कुरा, 500 बेस्ट एमएस अवार्डको नोमिनेसनको यो पनि अर्जुन छेत्रीको अवार्ड हो। कपिला कुला गुरु कालिदास संस्कृत युनिभर्सिटी रामटेकका तपाईँ त्यहाँबाट पनि मैले पाएको यो अर्को मेरो सर्टिफिकेट हो। ज्योतिष हो या होइन भन्ने प्रमाणको लागि मैले देखाउँदैछु। र मैले यो चाइनाको ग्याङजुङबाट पाएको अवार्ड हो भने यो मैले भारतीय दुनियाँबाट पाएको अर्को अवार्ड हो। अर्थात् मैले आफ्ना अवार्डहरू तपाईँ सामु देखाएँ र यो नामले म बदनाम हुन पुगेँ। आज म यी सबै सर्टिफिकेटहरू तपाईँ सबै सामु जनाउँदैछु। मलाई आजदेखि यो ज्योतिषको नाम चाहिएको छैन, जुन कुराले मलाई बाँच्न गाह्रो बनाउँछ, जुन कारणले मलाई बाध्य, किनकि मैले हिजो मिडियामा आएर बोलेको थिएँ, यदि म गलत रहेछु भने मलाई गलत बनाउनु खोजि नै ठिक छ, मैले पढेका सर्टिफिकेटहरू जलाउने यो खालको आँट कोही सबै नहोला। तर यो साहसको काम गरेर म आफूलाई खचरित सुनाउन चाहन्छु र आजदेखि मैले कुनै पनि क्षेत्रमा म आफू ज्योतिषी हो भन्न म आफूलाई चिनाउने प्रयास गर्न सक्छु छैन। र आज मेरो मन दुखेको छ, जलेको छ, यत्रो वर्ष बनारसको गल्लीमा, त्यो बनारसको सिँढीमा सुतेको दिनदेखि यहाँसम्म आउँदाखेरि धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै उकार तपाईँको चाहिँ चढाव गर्नु पऱ्यो, धेरै मन दुखाउनु पऱ्यो, धेरै कुराहरू सहनु पऱ्यो, होइन। र बारम्बार एउटै कुराले गर्दाखेरि
एउटा आफ्नो आमा बुवाले आफ्नो भाइले सम्म आज एउटा ठगको नाम दिँदाखेरि पक्कै पनि मेरो मन दुखेको छ। मेरो दाजुभाइले जुन सम्मान मलाई गर्थ्यो, मेरो आमाबुवालेमा जुन सम्मान गर्थ्यो, त्यो आमा मेरो गुमेको छ। आज मेरो छोरो ठग, आज मेरो छोरो बदनाम भनेर जुन कुरा मैले मिडियासम्म सुनेको छु, पक्कै पनि यसमा मलाई कुनै दुःखै छैन। होइन, मैले प्रत्येक कुराहरू एउटा सोचेर सम्झेर बोल्दा पनि एउटा मिडियामा आएर मलाई नकारात्मक बनाइयो, एउटा कुरा भनियो, अर्को कुरा गरियो, त्यो कुरा हजुरलाई म एउटा भोइस रेकर्डहरू छ मसँग, त्यो म पछि हजुरलाई सुनाउनै छु लाइभमा। हजुरले सुन्नु होला के थियो भन्ने कुरा होइन। ठिक छ, मन दुखेको छ, यसमा केही छैन, म रहनछु, म फेक रहेछु, म ढोङ्गी रहेछु, हो म फेक रहेछु, यसमा मलाई कुनै पनि दुःखै छैन। होइन, त्यही भएर मलाई आज मेन दुखेको कुरा केही पनि छैन। मलाई कसैले तपाईँको चाहिँ नराम्रो भएर नराम्रो गरेर तपाईँको चाहिँ यो कुरा केही पनि छैन। यदि मलाई यो नामले यदि मन जलाउँछ भने, मेरो आफन्त मेरो सबै सामु आफ्नो एउटा इज्जत साथ हिँड्न दिँदैन भने, त्यो चिजलाई मैले लिएर मलाई मन दुखाउन आवश्यक छैन। र आज यो मेरा पढाइका चित्रहरू, पढाइका सर्टिफिकेटहरूलाई लगेर जनाउँदैछु। यसलाई मलाई मन त थिएन, मिहिनेत गरेर पढ्दाखेरि प्रत्येक दिन, तर पनि आज यसले मलाई प्रत्येक दिन सास फेर्न समेत गाह्रो बनायो, बाँच्न समेत गाह्रो बनायो, हरेक चिज गर्न गाह्रो बनाइसकेपछि मैले यो कुरा गर्न सकिनँ स्कुललाई। त्यही भएर मैले आज बाध्यतावश आज मैले यो कुरा गर्न म बाध्य भएको छु। म आज आफैमा बाध्य छु यो कुरा गर्न, मलाई मन नहुँदा नहुँदै पनि। र आजदेखि म सदाको लागि ज्योतिष क्षेत्रको ज्योतिष नाम म त्याग्दैछु। यो कुरा पनि म सबै जनताहरूमा म तपाईँको चाहिँ भन्दैछु। र मैले अबका दिनहरूमा फेसबुकिङ त गर्छु, नगर्ने होइन, तर ज्योतिषी नाम र ज्योतिष शास्त्रको नाम म जीवनमा कहिले पनि लिने छुइनँ। आज मलाई समाज अको अगाडि संसारको यसरी नराम्रो बनायो, त्यो कुराहरू तपाईँले केही प्रमाणसहित केही समयपछि सुन्न सक्नुहुन्छ, र मैले त्यो कुरा तपाईँहरू सबैलाई सुनाउने नै छु। यो मेरो लागि ठुलो कुरा होइन, ठुलो कुरा होइन, तर मुठो जल्दो रहेछ मान्छेको मन। इमान्दार भएर गरिरहेको काममा आलोचनाभन्दा बढी मिडियाहरूले दिएको एउटा नकारात्मक खालको सन्देश, नकारात्मक खालको हेडलाइनले आज मलाई आफ्नै जीवन सबैको अगाडिमा नराम्रो बनायो। मेरो 85 वर्ष हजुरआमाले समेत त्यो भिडियो हेर्दाखेरि रोएको त्यो आँसु म बिर्सिन सक्दिनँ, र त्यो क्षेत्रलाई म उग्न सक्दिनँ। र मैले भनिन्थे, ठिक छ म सफल छु या असफल छु त समयले बताउँछ, मैले गरेका भविष्यवाणीहरू जीवित छन्, मैले बोलेको कुराहरू जीवित छन् अनलाइन मिडियाहरूमा, म सही छु या छैन त समयले नै बताउने कुरा हो। तर आज यो दुखेको मन, दुखेको कुरालाई आज संसार समस्या कुरा गर्दैछु। मैले भनेको छु, मैले एउटा बोलेँ, मिडियाले अर्को बनायो, तर यसमा मलाई दुःख छैन। तर आज निरन्तर एउटा व्यक्तिले एउटा कुरा मसँग गरेर अर्को क्षेत्रबाट मलाई बदनाम गर्दै, आज मैले गरेको त तपस्या, मैले गरेको त प्रतिफललाई नकारात्मक बनाएर मलाई संसार सामु नराम्रो बनाएको देखेपछि मेरो मनले तपाईँको चाहिँ मैले त गरेको छु, र आज दुःखद कुरा पनि हो मेरो लागि यो कुरा भनेको होइन। तैपनि मैले गर्न एकछिन म तपाईँसँग म जोडिँदैछु लाइफमा, तपाईँको म निरन्तर जोडिँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ। आज संसारभरि मैले मिहिनेत गरेर पठाएको, मलाई नाम चाहिएन ज्योतिषीको शास्त्रको र ज्योतिषको, म जीवनमा कहिले पनि अब यो नाम लिने छैन, किनकि यो नामले आज मेरो भित्र अन्तर अङ्गसम्म मलाई मन दुखाएको छ, मन छोएको छ। र तपाईँ निरन्तर लाइभ हेरिरहनु होला, किनकि मैले जे बोल्छु म त्यो पुर्याउने खालको व्यक्ति, त्यो म सच्चा वक्ता हो, मलाई कुरा घुमाएर कुरा गर्न आउँदैन, वास्तविकता बोल्छु म। आज होलाई हो, होइनलाई होइन बनाउनको लागि म आउँदैछु। साथीहरू, आज अचम्म लागिरहला होला, धेरै साथीहरूलाई अचम्म भनिरहनु भयो होला, तर पनि अलिकति मन दुख्दो रहेछ साँच्ची। धेरै आलोचना सुन्दाखेरि, धेरैबाट नराम्रो खालको टिका टिप्पणी आउँदाखेरि, सबै नराम्रो भन्दाखेरि, अरूले त नराम्रो भने दुःख जस्तो थिएन, तर आफ्नै मान्छेहरूले नै मलाई नराम्रो भन्न थाले, आफ्नै मान्छेहरूले नै मलाई नराम्रो बनाउन थाले। तर त्यो कारणले गर्दाखेरि आज धेरै दुःख सुपुगेको छु, र मलाई हिजो ज्योतिष शास्त्रको दुनियाँमा जुन कुराले चिनिन्थ्यो, र आज त्यही कुराले मलाई आज बदनाम गरेको छु। सो द्याट
मैले भने नि मसले जे बोले त म आज पुरा गर्दैछु, मैले हिजो जलाउँछु पनि भनेको थिएँ, त्यो कारण आज जलाउँदै पनि छु। त्यो कारणले गर्दाखेरि तपाईँ सबै साथीहरू यो मेरो लाइफमा जोइन हुनुहोला, किनकि मलाई यो नाम चाहिएन, किनकि म फेस टु एडिटको म फेस लिडर भनेर दुनियाँमा चिनिने छु र यो म फेस लिडिङको दिन कहिले पनि छोडिनँ। तर यो शास्त्रको दुनियाँलाई म अन्त्य गर्दैछु जसले मलाई आज बदनाम बनायो, यो कुरा म आज गर्दैछु। तपाईँ संसारभरि सामु संसारभरिको यदि कोहीसँग यस्तो खालको आँट छ भने उनीहरूले गरेर देखाउन सक्छ, तर म आज गर्दैछु। एकछिन तपाईँहरू मसँग लाइभमा जोइन भएर बसिदिनु होला, म यसको लागि तयार गर्दैछु। एक मिनट तपाईँ लाइभको लागि प्रतीक्षा गरेर बसिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने मेरो भनाइ पनि छ। आतङ्क मचिएको छ यो कुराले, आज संसार थामु मैले यही कुराले चिनेको थिएँ, तर यो चिजलाई मलाई आज धेरै मनको दुखेछ छ, किनकि मलाई जसरी यस्तो चिजले बदनाम गरियो, जुन तरिकाको नाम दियो, जुन तरिकाको काम दियो, त्यो चिजलाई म सहन सक्दिनँ। त्यो कारणले आज म यसलाई सदा सदाको लागि ज्योतिष शास्त्रको दुनियाँ छोड्दै फेसबुकको दुनियाँमा प्रवाह गर्दै अगाडि बढ्दै आफ्नो क्षमता र पहिचानलाई विश्व सामु चलाउने प्रतिबद्धता गर्दै अगाडि बढ्नेछु। यो मेरो भनाइ पनि छ।